एटलिस्ट भाग्ने बाटो चाहिँ बनाउनु पर्दो रहेछ। भूकम्प आयो भने, नेचुरल डिजास्टर आयो भने ब्याकअप एन्ड डिजास्टर रिकभरी भन्ने चिज म अलमोस्ट धेरै सेसन्सहरूमा गएको छु। कराउँदा थाक्थ्यौँ हामी। ब्याकअप एन्ड डिजास्टर रिकभरी हुन्छ, भइहाल्छ नि हुन्थ्यो, तर भूकम्पले चाहिँ होइन भएन भनेदेखि चाहिँ यस्तो हुन्छ भनेर भनेको छ होइन। लेटली इभन गभर्मेन्ट अफिसेसहरूमै राहदानी विभागको कुरा गर्नुभयो तपाईँले, नगरपालिकाहरूको कुरा गर्नुभयो भनेर भनेदेखि पनि दे हेभ जस्ट स्टार्टेड डेभलपिङ इन्सिडेन्ट रेस्पोन्स प्लान। के गर्ने त, राजधानी विभागको सबै कम्प्युटर्सहरू बन्द भयो भने कसले के भन्ने? तपाईँ कसैले प्रेसबाट सोध्यो तपाईँहरूको कम्प्युटरमा यस्तो भयो अरे, जनताले सेवा पाउन छोड्यो भनेदेखि कसले भन्ने? हु इज टु एन्सर दिस पर्टिकुलर क्वेसन? दिस इज अल अ पार्ट अफ इन्सिडेन्ट रेस्पोन्स प्लान। त्यो त एउटा पार्ट होला, के भन्ने पार्ट एउटा होला। अर्को पार्ट भनेको भोलिबाट त मान्छेलाई राजधानी दिन पर्यो नि त। दिन पर्यो भनेदेखि अब के गर्ने? सबै सिस्टममा ऱ्यान्समवेयर लागेको छ। जसले के गर्छ भन्दाखेरि तिम्रो कम्प्युटर चलाउनु छ भने यति बिटकोइन तिर भन्छ। एकदम सिम्पल चिज होइन। अरू सिचुएसन्स पनि हुन सक्ला, तर ऱ्यान्समवेयरवाला सिचुएसनमा जाऊँ, तिम्रो कम्प्युटर चलाउनु छ भने यति बिटकोइन तिर, अनि त्यो पछाडि चलाउन दिन्छु नत्र दिन्न भन्छ। मान्छे लाइन लागेका छन्, भोलि पनि अर्को लाइन थपिनेवाला छ, घट्दैन। राजधानी सबैलाई चाहिएछ, अब राजधानी दिने कि नदिने? भोलिबाट त ब्याक इन बिजनेस आउनु पऱ्यो भनेदेखि चाहिँ यो इन्सिडेन्ट रेस्पोन्स प्लानले चाहिँ के गर्छ भने तपाईँले एउटा काइन्ड अफ फ्रेमवर्क दिन्छ। कसरी ह्यान्डल गर्ने त? ऱ्यान्समवेयरवाला इन्सिडेन्ट भयो भने थाहा पाउनु, डिटेक्सन एन्ड आइडेन्टिफिकेसन भन्ने छ। आइडेन्टिफिकेसन कसरी गर्ने त भनेर भन्दाखेरि मेरो एकाउन्टेन्ट दौडिँदै आएर सर मेरो कम्प्युटरमा त ऱ्यान्समवेयर लाग्यो भन्ने मेसेज आयो। इट क्यान बी एज सिम्पल एज द्याट। एकदम सिम्पल आइडेन्टिफिकेसन भनेको चाहिँ तपाईँले गएर हेर्नुभयो, यसो हेर्दै गर्दाखेरि चाहिँ ल यसकोमा त ऱ्यान्समवेयरवाला के अरे मेसेज आइसकेको रहेछ, वी आर अन्डर ऱ्यान्समवेयर एट्याक। यो पनि हुनसक्यो। अर्को भनेको तपाईँले नेटवर्क बेस्ड टुल्सहरू युज गर्नुभएको छ। मेबी यु हेभ युज सिम सोल्युसन्स, यु हेभ युज फायरवल्स, यु हेभ युज होस्ट बेस्ड इन्ट्रुजन डिटेक्सन सिस्टम, जसले तपाईँलाई के दिन्छ भनेर भन्दाखेरि चाहिँ यो सिस्टममा ऱ्यान्समवेयर लाग्यो अथवा यो सिस्टममा कुनै काइन्ड अफ साइबर एट्याक भइरहेछ भन्ने जानकारी दिन्छ। त्यो पनि हुनसक्यो। थाहा पाउनुभयो तपाईँले, यहाँसम्म बस्दै गर्दा हामीले थाहा पाइयो। थाहा पाइसकेपछि यसलाई कन्टेन कसरी गर्ने त, फैलिन कसरी नदिने होइन। दुईवटा कम्प्युटरमा मात्र लाग्यो भनेदेखि त दुईवटा कम्प्युटर छुट्टाएर केही गरौँला नि त। 200वटा कम्प्युटरमा लाग्नु भनेको द्याट्स अनदर च्यालेन्ज। 2000वटा चाहिँ कम्प्युटरमा लाग्यो भयो, त्यो अर्गनाइजेसनकै कम्प्युटरमा लाग्यो भनेदेखि त द्याट्स होल न्यू लेभल अफ च्यालेन्ज होइन। सो त्यो हुँदै गर्दा नेक्स्ट स्टेप भनेको कसरी यसलाई रोक्ने भन्ने चिज हुनसक्ला। अब एकदम सिम्पल भनेको छुट्याम न कम्प्युटरलाई, नेटवर्कबाट छुट्याम भनेर भन्ने चिज हुनसक्ला, अथवा पावर अफ गरौँ भन्ने पनि एउटा सिम्पल ह्याक। इट क्यान बी एज सिम्पल एज द्याट। तर तपाईँलाई के चाहिँ हुनु पऱ्यो भनेर भन्दाखेरि यस्तो सिनारियो भयो भने म के गर्छु भन्ने चिज चाहिँ हुनु पऱ्यो कि, विच इज वाट वी डोन्ट सी विथ अ लट अफ कम्पनीज हियर है। अर्को भने चाहिँ त्यो पछाडि अब यसलाई घटाउने कसरी, यो सुरु चाहिँ कसरी भयो भन्ने चिजमा जानुहुन्छ। जब तपाईँले कन्टेनमेन्ट सुरु गर्नुहुन्छ एउटा अर्गनाइजेसनल लेभलको साइबर एट्याकमा, कन्टेनमेन्ट सुरु गर्नुहुन्छ, कन्टेनमेन्ट सुरु गर्दै गर्दाखेरि चाहिँ अब तपाईँको डिजिटल इभिडेन्सेसहरू कलेक्ट गर्ने प्रोसेस सुरु हुन्छ है। हामीले वी विल कम टु सम काइन्ड अफ मोबाइल बेस्ड फरेन्सिक अलि एकछिनमा आउँला, म डिजिटल उसमा कुरा गर्दैछु। तर अर्गनाइजेसनल कन्टेक्स्टमा चाहिँ यदि कुनै एउटा अर्गनाइजेसनले चाहिँ इट्स अन्डर एक्टिभ साइबर एट्याक एन्ड अल्सो वान्ट्स टु टेक हेल्प अफ लिगल सिस्टम भनेदेखि चाहिँ अब मैले कुन स्टेजमा गएर चाहिँ इभिडेन्स कलेक्ट गर्न थाल्ने भनेर भन्दाखेरि मेबी कन्टेनमेन्ट इज द वे द्याट दे क्यान स्टार्ट टु स्टार्ट इभिडेन्स है। त्यो पछाडि इराडिकेसन हटाउन थाल्यो, हटाइसकेपछि सम हाउ यु वेयर लक्की, जम्मा दुईवटामा मात्र लागेर रहेछ, हटाउनु भयो, रुट कज पनि थाहा भयो, तपाईँले फिक्स गरेर पठाउनु भयो। देन यु स्टार्टेड रिकभरिङ द सिस्टम। त्यो दुईवटा कम्प्युटरलाई मात्र हटाएर नयाँ दुईवटा कम्प्युटर ल्याऊँ, मान्छेलाई राजधानी त दिउँ न, त्यो पनि एउटा रिकभरी गर्ने तरिका होला। त्यो दुईवटा कम्प्युटरलाई हेर्दै गरौँला। सानो स्केल छ भने त खासै केही पनि प्रब्लम परेन, तर ठुलो स्केल छ 2000वटा कम्प्युटरमा चाहिँ ऱ्यान्समवेयर लागेको छ भनेर भनेदेखि त 2000वटालाई के गर्ने भन्ने पनि होला। द्याट क्यान अल्सो बी ड्राफ्टेड एज अ पार्ट अफ प्लान है। अर्को भनेको चाहिँ पोस्ट इन्सिडेन्ट रिकभरी एन्ड इम्प्रुभमेन्ट भन्ने छ। मैले धेरै जस्तो ठाउँहरूमा भन्ने गरेको कुरा चाहिँ हामीले कसरी काम गऱ्यौँ अथवा यो यसले काम गर्यो कि गरेन भन्ने चिज चाहिँ हेर्छौँ। हाम्रो प्रोसेस इम्प्रुभमेन्टमा चाहिँ खासै धेरै ध्यान जाँदैन। अनि इन्सिडेन्ट रेस्पोन्सले चाहिँ के पनि भन्छ भन्दाखेरि प्रोसेस इम्प्रुभमेन्ट पनि हेर्नुहोस् होइन। तपाईँले मेरो उसमा चाहिँ अर्गनाइजेसनमा डिजिटल इभिडेन्स ग्यादर गर्न सक्ने मान्छे छैन भने चाहिँ त्यस्तो जनशक्ति बरु तयार गर्ने पो हो कि
देशमै जनशक्ति छैनन् भने बरु नयाँ करिकुलम बनाएर पढाउन पो थाल्ने हो कि मान्छेहरूलाई। सो त्यो खालको कुराहरू चाहिँ हामीले इन्सिडेन्ट रेस्पोन्स को पोस्ट इन्सिडेन्ट रिभ्यू एन्ड इम्प्रुभमेन्टमा कुरा गर्छौँ है। अब यो पछाडि कुनै इन्टरनेसनल फ्रेमवर्क्सहरू छैनन् त जसले हामीलाई यसमा गाइड गर्छन्। मैले यहाँ रिफरै गर्नुपर्दा चाहिँ हामीसँग सान्सको 504B भनेर निस्टको चाहिँ 861 भन्ने छ। यो दुईवटा फ्रेमवर्कले चाहिँ हामीलाई इन्सिडेन्ट रेस्पोन्स भयो अथवा कुनै पर्टिकुलर साइबर अट्याक भयो भने त्योसँग डिल कसरी गर्ने भनेर भन्ने चिजमा चाहिँ हेर्नुपर्छ है। दिज आर टु डिफ्रेन्ट फ्रेमवर्क। त्यो पछाडि वाट आर द डिफ्रेन्ट टुल्स। डिफ्रेन्ट टुल्समा चाहिँ हामीले सेक्युरिटीको लागि युज गर्ने टुल फायरवाल, इन्ट्रुजन डिटेक्सन सिस्टम, encryption, vulnerability management, a lot of other things. Let's touch into digital forensic है। तपाईँ साइबर सिक्युरिटीको अलिअलि भए पनि जानकारी राख्नुहुन्छ भने तपाईँले फायरवाल, इन्ट्रुजन डिटेक्सन यु क्यान सर्च इट आउट, बट लेट्स टच इन्टु डिजिटल फोरेन्सिक। डिजिटल फोरेन्सिकमा चाहिँ हामीसँग स्टोरेज बेस्ड फोरेन्सिकको लागि अथवा हार्ड डिस्कमा भएको डेटालाई चाहिँ क्रिमिनल के अरे इन्भेस्टिगेसन स्ट्यान्ड पोइन्टबाट हेर्नु पऱ्यो भनेदेखि चाहिँ वाट आर द टुल्स भनेर भन्दाखेरि चाहिँ वी हेभ समथिङ कल्ड FTK टुल सुइट, सेलुथ किट, अनि मेमोरी बेस्ड फोरेन्सिकको लागि भोलाटिलिटी भन्ने छ, नेटवर्क फोरेन्सिकको लागि वायर शार्प भन्ने छ, मोबाइलको लागि सेल्फ राइट, अक्सिजन टुल सुइट्स भन्ने छ हैन। अब एउटा प्रब्लम के हो डिजिटल फोरेन्सिकको भनेर भन्दाखेरि नेपालमा डिजिटल फोरेन्सिक एभिडेन्सेसहरू एनालाइज गर्न सक्ने नेपालको साइबर ब्युरो एउटा मात्रै हो है। यो FTK टुल सुइटको 1 वर्षको सब्सक्रिप्सन $8,000 पर्छ। भोलाटिलिटीको चाहिँ पनि राम्रै छ, भोलाटिलिटी ओपन सोर्स टुल हो, बट स्टिल अरू डिफ्रेन्ट टुल्स हेर्दै गर्नुहुन्छ, सेल्फ राइट हेर्नुहुन्छ भने सेल्फ राइटको पनि राम्रै अमाउन्ट अफ सब्सक्रिप्सन छ 1 वर्षको है। प्रफिटेबल वाइज बिजनेसहरूले चाहिँ किन साइबर ब्युरोलाई मात्र दिनु पऱ्यो, अरू बिजनेसहरू खुले पनि त भयो नि, अरू बिजनेसेसहरूले पनि डिजिटल फोरेन्सिक इन्भेस्टिगेसन गरे भयो नि त भनेर भन्दै गर्दाखेरि चाहिँ इट्स अलरेडी समथिङ द्याट रिक्वायर्स अ सिग्निफिकेन्ट एक्सपर्टिज 1 नम्बरमा। 2 नम्बरमा चाहिँ कस्तो भनेर भन्दाखेरि अहिलेसम्म प्रफिटेबल बिजनेस मोडल चाहिँ बिकज अफ द रेस्ट्रिक्टिभ नेचर अफ द प्राइसिङ मोडल अफ द टुल्स गभर्मेन्टहरूले चाहिँ अफोर्ड गर्न सक्छ। अनि नेपालमा भर्खरै रिसेन्ट भएको डेभलपमेन्ट भनेको चाहिँ प्रोबेबली कोइकाले राम्रै स्पोन्सर गरेछ नेपाल साइबर ब्युरोलाई। सो वी हेभ एटलिस्ट अलिकति राम्रो सेटअप छ पहिलाको भन्दा चाहिँ। एकचोटि यसो हेर्दै गर्दाखेरि के छ त हाम्रोमा भन्दै गर्दाखेरि चाहिँ सुनेरै विरक्त लागेको थियो। अहिले एटलिस्ट डिसेन्ट छ है, डिसेन्टसम्म चाहिँ छ। अब 13,000 केसेसहरू छन्, जनशक्ति कति होलान्, एउटै मात्र ठाउँ छ जसले एनालिसिस गर्न सक्छ, उनीहरूसँग क्यापाबिलिटी कति होला, कोसँग कोअर्डिनेट गर्नुपर्ने हो। दिस इज अलरेडी अ है एकदमै ठुलो च्यालेन्जेस चाहिँ यहीँ सुरु भइसक्यो। सो रिगार्डिङ मोबाइलमा चाहिँ अनि अर्को एउटा पार्ट हामीले डिजिटल इभिडेन्सेस त ग्यादर गर्ने भन्यौँ, टुल त ग्यादर गर्ने भन्यौँ, टुल पनि ल्याइयो, तर अदालतले के अरे लिगल प्रोसिडिङ्सहरूमा चाहिँ देयर आर सम इन्स्टान्सेस वेयर द रिजल्ट अफ अ पर्टिकुलर टुल इज नट भ्यालिड अर प्रोबेबली इज इनएडमिसिबल है। लिगल ब्याकग्राउन्ड्सको कसैले मलाई करेक्ट गर्नुभयो पनि हुन्छ। मैले पढेको चिज चाहिँ सर्टेन टुल्सहरू छन् जसले तपाईँलाई दिएको फोरेन्सिक डेटालाई चाहिँ अदालती प्रक्रियामा मानिन्छ। सर्टेन टुल्सहरूले तपाईँले त्यही डेटा निकाल्न सक्नुहुन्छ, तर त्यो डेटा चाहिँ मानिँदैन क्या। नमान्ने भएको कारणले गर्दाखेरि एक त टुलै महँगो छ, दोस्रो जनशक्ति कम छन्, तेस्रो जम्मा एक ठाउँले एनालिसिस गर्न सक्छ, चौथो मुद्दाको नम्बर हेर्नुभयो 13,000 14,000 मुद्दा छन् अरू केसेसहरू छन्। त्यो पछाडि अर्को एउटा पार्ट भनेको चाहिँ प्रक्रियामा जाँदै गर्दाखेरि, अदालती प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ यो टुलले दिएको डेटा चाहिँ वी वान्ट अलाउ इट इन द कोर्ट अर लिगल प्रोसिडिङ्स भनेर भन्ने चिज पनि छ है। त्यो हुँदै गर्दाखेरि चाहिँ हामी डिजिटल फोरेन्सिक वाइज चाहिँ वी आर अलरेडी वर्किङ अन ए भेरी डिफिकल्ट ल्यान्डस्केप होइन। सो नाउ लेट्स मुभ अन टु लिगल फ्रेमवर्क फर साइबर सिक्युरिटी। लेट्स फोकस अन टु डिजिटल फोरेन्सिक है। हाम्रोमा चाहिँ अब यो ओभरभ्यू अफ इन्टरनेसनल लज रिलेटेड टु साइबर सिक्युरिटी तपाईँहरूले एज एन अर्गनाइजेसन देयर क्यान बी अब्लिगेसन्स। मैले अघि भनेको जस्तै ब्याङ्क्सहरू हुनुभयो भने क्रेडिट कार्डको लागि यु हेभ टु कम्प्लाई विथ PCI DSS होइन। यो चाहिँ रेगुलेटरी कम्प्लायन्स भयो। अर्को भनेको चाहिँ तपाईँको प्यारेन्ट अर्गनाइजेसन अथवा मोनिटरिङ अर्गनाइजेसनले दिने रेगुलेसन्स होला अथवा म्यान्डेट्सहरू होला।
यु सुड फलो दिस गाइडलाइन्स भन्ने होला, यो हुन सक्ला होइन। अर्को भनेको लिगल एडमिसिबिलिटी एन्ड चेन अफ कस्टडी। एउटा इभिडेन्सेसहरू नै एउटा मेजर पार्ट मैले देखेको अनि एकदमै आफैलाई पनि अलिकति अड लाग्ने कुरा चाहिँ के भन्दाखेरि, मैले एउटा हार्ड डिस्कभित्र भएको बिट र बाइट झिकेर यो बिट र बाइटमा यो मान्छेले यसो गर्यो अनि यसरी मेरो पैसा हरायो भनेर भन्ने चिज प्रुभ गर्नु छ कसैलाई होइन। हाम्रो अहिलेसम्मको ह्युमन अन्डरस्ट्यान्डिङ अफ थिङ्स भनेर चाहिँ हामीले भिजुअलाइज गर्न सक्नुपर्छ चिजलाई चाहिँ होइन। तपाईँलाई चाहिँ कुनै एउटा मर्डर सिन हो भनेर भनेदेखि चाहिँ कुनै वेपन होला, कुनै मान्छे ढलिरहेको इन्सिडेन्ट होला, केही होला होइन। डिजिटल क्राइममा चाहिँ इफ यु आर नट इन्टु दिस पर्टिकुलर ल्यान्डस्केप भिजुअलाइज गर्न पनि गाह्रो छ। वी आर अलरेडी वर्किङ इन अ डोमेन वेयर इट इज हार्डर टु भिजुअलाइज थिङ्स। त्यो भिजुअलाइज गर्न हार्डर ठाउँबाट इभिडेन्स एक्सट्र्याक्ट गरिरहेछौँ, त्यो गर्ने जनशक्ति पनि अलरेडी कम छ। अनि एक्सट्र्याक्ट गरिसकेको कुरालाई पनि तिमीले यो टुल युज गर्यौ है, यो टुल युज गरेर गर्दाखेरि चाहिँ म मान्दिनँ भन्ने पनि सिस्टम छ। त्यो पछाडि मैले टुल पनि सबै चिजसँग कम्प्लाई गरेँ, सबै चिजसँग कम्प्लाई गरेर ल यो इभिडेन्सले चाहिँ यो मान्छेले प्रुभ गर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ वाट जनरली ह्यापन्स, अथवा नेपालमा जनरली प्र्याक्टिस चाहिँ कस्तो रहेछ भन्दाखेरि दे वुड कल फर सम काइन्ड अफ verdict from a expert who is actually into cyber security domain. अनि एक्सपर्टले चाहिँ होइन ठिक छ दिस इभिडेन्स काउन्ट्स अथवा दिस इभिडेन्सको बेसिसमा चाहिँ यु क्यान गिभ भर्डिक्ट भनेर भन्यो भनेदेखि चाहिँ प्रोबेबली जसले डिसिजन दिनुहुन्छ उहाँले चाहिँ डिसिजन गर्नुहुन्छ रहेछ है। अब एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ सबै केसेसहरू स्ट्रेट फरवर्ड पनि नहोला, त्यतिखेर मेबी केसेसहरू जसमा चाहिँ डिजिटल इभिडेन्स र नन डिजिटल इभिडेन्सहरूको कम्बिनेसन युज गरेर भर्डिक्ट दिनुपर्ने हुन्छ। त्यो केसेसहरूमा चाहिँ जो चाहिँ डिसाइडिङ पोजिसनमा बस्नु भएको छ उहाँको अन्डरस्ट्यान्डिङ अफ साइबर सिक्युरिटी एटलिस्ट नट भेरी डेप्थ बट इभिडेन्सले भनेको चिज के हो भनेर भन्ने चिजसम्मको अन्डरस्ट्यान्डिङले पनि फरक पार्न सक्छ है। अर्को चिज भनेको चेन अफ कस्टडी। हामीले धेरै मुद्दाहरू देखेका छौँ जसमा चाहिँ चेन अफ कस्टडीले गरेर फैसला गर्न सकिया छैन होइन। तपाईँले इभिडेन्स कलेक्ट गरेदेखि अदालतमा नबुझाउँदासम्मको चाहिँ कसले कतिखेर इभिडेन्स चलायो भन्ने चिजको रेकर्ड चाहिँ राख्नु पऱ्यो है। अब इन अ डिजिटल डोमेन रेकर्ड किपिङ त सजिलै छ किनभने कसले लियो कसले राख्यो भनेर भन्ने चिज भयो। तर प्रब्लम चाहिँ कस्तो पनि हुनसक्छ यो केसेसहरूमा भन्दाखेरि चाहिँ कसैले इभिडेन्स एनालाइज गर्दा गर्दै त्यो इभिडेन्स बिग्रियो भनेदेखि चाहिँ के गर्ने होइन। जसले जस्टिस पाउनुपर्ने हो, जो चाहिँ एटलिस्ट कम्पेन्सेसन पाउनुपर्ने हो अर सम काइन्ड अफ हेल्प फ्रम द लिगल सिस्टम पाउनुपर्ने हो, त्यसमा चाहिँ अलिकति डिफिकल्ट सिचुएसन्सहरू चाहिँ यो एनालिसिस पार्टले पनि क्रिएट हुनसक्छ होइन। अल्दो हामीले के चाहिँ इन्स्योर गर्छौँ भनेर भन्दाखेरि डिजिटल इभिडेन्सेसहरू एनालाइज गर्दा कपीमा मात्रै गर भन्छ, एक्चुअल इभिडेन्स नचलाऊ, त्यसको कपी बनाऊ, कपीमा मात्रै गर भन्छ। बट देयर क्यान बी केसेस लाइक दिस है। नेपालमा दुईवटा प्रोभिजन्स हेरेको, जेन्डर बेस्ड भायोलेन्सको केसमा चाहिँ मैले दुईवटा प्रोभिजन हेरेँ होइन। अनि आई डिड अल माई रिसर्च इन पर्प्लेक्सिटी, मैले सबै खोजेर पढाएँ होइन। कति चिज मलाई आउँथे मैले लेखेँ, कति चिज मलाई नआउने मैले एआईलाई सोधेरै लेखेँ होइन। नेपालमा के कानुन छन् त जेन्डर बेस्ड भायोलेन्सको केसमा, अथवा हामीले अघि यत्रो चिज हेऱ्यौँ होइन जसमा चाहिँ नाबालिग महिला युवती थिए, उनीहरूलाई प्रोटेक्ट गर्ने चिज के छ त, उनीहरूलाई स्पेसल प्रोभिजन केही दिया छ कि अथवा अरू केही छ कि भनेर भन्दाखेरि चाहिँ जम्मा दुईवटा चिज रहेछ है। एउटा विद्युतीय कारोबार ऐन, विद्युतीय कारोबार ऐनको धारा 47 होइन। पुरै कारोबार ऐन पढ्नुभयो भनेर भनेदेखि चाहिँ त्यहाँ डिजिटल सिग्नेचर बाहेक के पनि छैन। 47मा गएर एउटा लाइन लेखाएको छ अनि इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ मैले भेटिनँ त्यो महिला भनेर लेखेको, नेपालीमा चाहिँ महिला भनेर लेखाएको छ कम्तीमा है। त्यो पछाडि अर्को भनेको हामीसँग डोमेस्टिक भायोलेन्स एक्ट र कन्स्टिट्युसनले नै पनि के अरे सम काइन्ड अफ चिजहरूमा चाहिँ अलिकति राइट्स चाहिँ प्रोटेक्ट गरेको छ। तर जति डिजिटल क्राइम्सहरू देख्दैछौँ हामीले, एक त रिसोर्सेस छैनन् एनालाइज गर्नलाई, दोस्रो चिज भनेको कानुनै वाइज पनि हामीले इभिडेन्स वाइज कानुनै वाइज पनि अलिकति के अरे स्ट्रङ खालको कानुनहरू जसले चाहिँ अलिकति टार्गेटेड ग्रुप्सहरू जसलाई चाहिँ एज अ पार्ट अफ डिजिटल क्राइम्स टार्गेट गरिन्छ। लेट्स नट टक अबाउट अर्गनाइजेसनल डिजिटल क्राइम्स हियर, बट जनरली हामीले देख्दै गरेको डिजिटल क्राइम्सहरू जसको रिपोर्टहरू तपाईँले भर्खर क्युआरमा पढ्नुभयो,
त्यो रिपोर्ट्सहरूमा भएको ग्रुपलाई प्रोटेक्ट गर्न सक्ने कुनै चिज छ त भनेर भन्दाखेरि चाहिँ त्यति धेरै चिजहरू चाहिँ छ है। यो विचाराधीन हाम्रो सोसियल मिडियावाला बिलमा चाहिँ सम्भवतः केही चिज राम्रै एड्रेस भएर आउन चाहिँ लागेको छ होइन। तर अब यसमा के भइदियो भनेर भन्दाखेरि हामीले सोसियल मिडिया पनि हालिदियौँ अनि जे चिज आइदिया भयो धेरै राम्रो हुन्थ्यो। म एज अ साइबर सेक्युरिटी प्रोफेसनल सोध्नुहुन्छ भनेदेखि चाहिँ यसको नेसेसिटी भइसकेको चिज हो कि यो चिज डिले गर्नु हुन्न भन्ने चिज हो। बट अब त्यसमा चाहिँ दुईवटा तिनवटा चिज चाहिँ यसो तल झुन्डाइदिउँ न भन्ने भएको भएर चाहिँ इट्स नट पासिङ कि। यसले होला आफ्नो त्यो त्यो चिज हटाएर जान पनि सकिन्थ्यो होला, तर यसले चाहिँ त्यति धेरै हेल्पफुल चाहिँ भएको छैन है। किनभने लेजिस्लेसन नभइसकेपछि अथवा कानुनै नभइसकेपछि चाहिँ हामीसँग के गर्ने त भनेर भन्ने चिजमा चाहिँ गाइडेन्स पनि त्यो लेभलको छैन कि। तपाईँले विद्युतीय कारोबार टप बटम पढ्नुभयो भने पनि त्यो लेभलको अथवा यो प्रोग्राम यो यस्तो खालको समस्याहरूलाई एड्रेस गर्ने चिज केही छ त भनेर भन्दा त्यही 47 छ। 47 बाहेक अरू केही है। अर्को एउटा पार्ट, व्हाट क्यान वी डू टु ब्रिज टेक्निकल एन्ड लिगल कोलाबोरेसन बिट्विन साइबर सिक्युरिटी एक्सपर्ट एन्ड लिगल प्रोफेसनल्स होइन। हामीले अर्गनाइजेसनल रेस्टिट्युटकै केसमा होला अथवा अर्गनाइजेसनल पार्टमै पनि सम काइन्ड अफ यस्तो खालको पोलिसिजहरू भयो भनेर भनेदेखि चाहिँ वी कुड ह्यान्डल इट भेरी इजिली भन्न सकिएला। फोरेन्सिक इभिडेन्स ग्यादर गर्ने केसमै पनि होइन, अलिकति दायरा बढाऊँ न। हामीले यो टुल्सहरूले यो टुलले चाहिँ के अरे हामीलाई सेन्ड डेटा दिन सक्छ भनेर भनेदेखि यो टुलको पनि मान्यता थपौँ न। सधैँ पैसा मात्र तिरेर हाम्रो जस्तो इकोनोमीमा सकिन्न भनेर भनेदेखि चाहिँ एकचोटि डिस्कसन त गरौँ, नयाँ चिज नयाँ टुल्सहरू राख्न सकिन्छ कि भनेर भन्ने पार्टमा डिस्कसन पनि गरौँ न। भन्दै गर्दाखेरि चाहिँ कोलाबोरेसन बिट्विन लिगल प्रोफेसनल्स एन्ड साइबर सेक्युरिटी एक्सपर्टले चाहिँ यो पार्टलाई अलिकति बढाउन चाहिँ सहयोग गर्छ होला है। डेली हामीले त्यही चिजसँग स्ट्रगल गरिरहेछौँ। डेली चाहिँ समहाउ मेरै फ्यामिलीको कोही मान्छे चाहिँ पार्ट अफ डिजिटल क्राइम सफर गर्दैछन् भनेर भनेदेखि चाहिँ त्यसको लागि त वाइ सुड वी वर्क, वाट्स प्रिभेन्टिङ अस फ्रम वर्किङ, वी क्यान बिल्ड इफेक्टिभ कोलाबोरेसन है। च्यालेन्जेस इन ट्रान्सलेटिङ टेक्निकल एभिडेन्स टु लिगल फ्रेमवर्क, अघि नै भने सधैँ चाहिँ स्ट्रेट फरवर्ड डिजिटल एभिडेन्सेसहरू नहुन सक्छ। सधैँ चाहिँ स्ट्रेट फरवर्ड नन डिजिटल एभिडेन्सेसहरूले मात्र केस सल्भ गर्न नसकिने केस होला। त्यस्तो केसेसहरूमा चाहिँ वी कुड प्रोबेबली हाउ डु वी ह्यान्डल दिस भनेर भन्ने चिज पनि हेर्न सकिएला है। अब कुन कुन एरियाजहरूमा चाहिँ कोलाबोरेट गर्न सकिएला भन्दाखेरि मेबी पोलिसिज एउटा पार्टमा हामीले डिजिटल युसेज पोलिसी अथवा डिजिटल क्राइम रिलेटेड पोलिसिजहरू ल्याउँदै गर्दाखेरि चाहिँ नयाँ रेगुलेसन्सहरू बनाउँदै गर्दाखेरि कसरी कोलाबोरेट गर्न सकिन्छ फ्रम द लिगल एस्पेक्ट एन्ड फ्रम दि साइबर सिक्युरिटी बेस्ड एस्पेक्ट एउटा चिज होला। ट्रान्सलेसन अफ टेक्निकल एभिडेन्सेस टु लिगल फ्रेमवर्क त्यो पनि एउटा चिज होला। लिगल कम्प्लायन्स रिक्वायरमेन्ट्स टु आइटी इम्प्लिमेन्टेसन। एक्चुअली धेरै ठाउँमा चाहिँ मैले देखेको कस्तो पनि हुन्छ भन्दाखेरि लले चाहिँ एउटा चिज भन्छ, वी आर नट आइटी प्रोफेसनल्स एन्ड साइबर सिक्युरिटी प्रोफेसनल्स आर नट ल स्टुडेन्ट, वाट सुड आई डु टु कम्प्लाई विथ दिस पर्टिकुलर रेगुलेसन भन्ने चिजमा पनि सम काइन्ड अफ मिसअन्डरस्ट्यान्डिङ चाहिँ देखिन्छ है। सो लिगल्ली चाहिँ टु कम्प्लाई विथ दिस पर्टिकुलर रेगुलेसन तपाईँले चाहिँ यो चिज गर्नुपर्छ भन्ने पार्टमा पनि कोलाबोरेसन हुन सक्ला होइन। हामीले कानुन त भरेर बनाएर लेख्यौँ, तर कानुन मैले इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने हो भन्ने तहमा पनि एक लेभलको कोलाबोरेसन चाहिँ बिल्ड गर्न सकिन्छ होला है। बिल्डिङ साइबर रेजिलियन्स, अब रोबोट सेक्युरिटी कन्ट्रोल्स अलवेज जहिले पनि। त्यो पछाडि कन्डक्टिङ रेगुलर सेक्युरिटी अडिट एभ्री डे अलमोस्ट ब्याङ्क्सहरूलाई त म्यान्डेटै गराएको छ अरे, दे हेभ टु डु सेक्युरिटी अडिट वन्स अ इयर। एन्ड प्रोबेबली हामीले भर्खरै मात्र नेपालमा चेन्जेसको सुरुवात देखेको चाहिँ हिजो अस्ति मात्रै सम काइन्ड अफ आइटी गाइडेन्स केही आएको छ नेपाल गभर्मेन्टबाट पनि। द्याट्स अल्सो अ भेरी पोजिटिभ एस्पेक्ट है। अर्को पार्ट भनेको चाहिँ एजुकेटिङ युजर्स अन साइबर सिक्युरिटी प्र्याक्टिसेस। हामीले चाहिँ डिजिटल डोमेनमा इन्फर्मेसन राख्दै गर्दाखेरि चाहिँ वी सुड बी कसियस अबाउट वाट वी पुट अन द डिजिटल डोमेन। एउटा पार्ट एकदमै इन्ट्रेस्टिङ इक्जाम्पल चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि घरमा मैले यो एउटा पार्ट चाहिँ सधैँ मलाई चाहिँ सिकाएर भन्नुपर्ने कुरा हो र टाइप फिलिङ हुन्थ्यो मलाई चाहिँ। आफैले रियलाइज गरेको इक्जाम्पल चाहिँ मैले के भन्थेँ भन्दाखेरि मम्मीले चाहिँ मलाई जहिले आएर त्यो इन्टरनेटमा युट्युबमा दिनभरि भिडियो हेर्नुहुन्थ्यो, जे भन्यो त्यही ट्रु हो भन्नुहुन्थ्यो कि होइन। अनि त्यो पछाडि मैले के गरेँ इफेक्टिभली भन्दाखेरि चाहिँ उहाँलाई त्यो भिडियो पनि देखाएँ,
त्यो सँगसँगै अर्को भिडियो पनि देखाएँ कि अनि इन्टरनेटमा भएको चिजहरू सबै चिज सत्य हुँदैन भनेर भन्ने चिज चाहिँ मेबी वी कुड बी क्रिएटिभ इन टर्म्स अफ मेकिङ पिपल अन्डरस्ट्यान्ड होइन डिजिटल डोमेनमा यस्तो डेटा नराख त्यस्तो डेटा नराख भनेर भन्दै गर्दाखेरि चाहिँ यो डेटाले तिमीलाई के प्रब्लम क्रिएट गर्न सक्छ इफ दिस डेटा गेट्स पब्लिक भनेर भन्ने केसेसहरू पनि बुझाउन पो सकिन्छ कि त्यो पनि एउटा पार्ट हुनसक्ला बिल्डिङ लज टु एड्रेस टेक्नोलोजिकल अब्युसेस आजको दिनमा ब्लक चेन भन्छौँ हामी एआई भन्छौँ अनि त्यो पछाडि लार्ज ल्याङ्ग्वेज मोडल्स भन्छौँ अब हुँदै गर्दाखेरि डिप फेकको कुरा आउला भोलिको दिनमा चाहिँ एआईले फोन कल गर्न सक्छ भनेर भनेदेखि के थाहा मेरो सिइओ भएर फोन गरेर भोलि सबलाई बिदा छ भनेर भन्यो भनेदेखि चाहिँ के गर्ने मैले द्याट कुड बी पोसिबल यो केसमा चाहिँ हामीसँग कानुन नै छैन भनेदेखि चाहिँ कसरी चाहिँ यस्तो खालको क्राइम्सहरूलाई प्रिभेन्ट रोक्ने अथवा यस्तो खालको क्राइम्सहरूलाई लिगल सिस्टममा लानु पऱ्यो भने कसरी लाने त्यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ हुनसक्छ है टेक्नोलोजी एकदमै ऱ्यापिड पेसमा बढिरहेछ जुन चिज चाहिँ हामीले अर्को 10 वर्ष लाग्ला 20 वर्ष लाग्ला भनेर भनेको थियौँ त्यो 20 वर्ष लाग्ने चिज विदिन डेजमा बनिरहेछ अथवा मन्थ्समा बनिरहेछ अनि सबै चिज लिगल सिस्टममा क्याप्चर गरेर सक्नु पनि अलिकति इम्पोसिबल होला बट फन्डामेन्टल चिजहरूको लागि चाहिँ रेगुलेसन्स एन्ड फन्डामेन्टल चिजहरूको लागि गाइडलाइन्स बनाउन चाहिँ इफ वी स्पेन्ड सम टाइम एन्ड इफ वी स्पेन्ड एनर्जी देन प्रोबेबली दिस इज गोइङ टु बी बेनिफिसियल है अर्को एउटा पार्टमा चाहिँ फ्रेमवर्क फर साइबर थ्रेट इन्टेलिजेन्स गाइडेन्स एन्ड रेस्पोन्स नेपालमा भर्खर सर्ट भनेर सुरु भएको छ वी रियली अप्रिसिएट दिस के यस्तो खालको चिजहरू चाहिँ अलरेडी नै हुनुपर्छ नेपाल भरि नै एक खालको साइबर एट्याक रिलेटेड क्याम्पेन चलिरहेछ भनेर भनेदेखि चाहिँ त्यस्तो केसमा कसले गाइडेन्स दिने हो त नेपाल सरकारले भन्ने हो कि अथवा कुनै एउटा प्राइभेट एजेन्सीले भन्ने हो कि कुनै एउटा अर्गनाइजेसन जसलाई आफ्नो सामान बेच्नु छ उसले भन्ने हो कि कसले भन्ने हो भन्दै गर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसन एउटा फ्रेमवर्क जसले चाहिँ लार्जर स्केलको थ्रेट इन्टेलिजेन्सहरू नेपालमा चाहिँ के अरे गभर्मेन्ट इम्प्लोइजहरू दे आर बिङ टार्गेटेड एज अ पार्ट अफ साइबर सिक्युरिटी अट्याक अथवा क्याम्पेन भनेर भन्ने चिजको लागि चाहिँ त्यो खालको एउटा फ्रेमवर्क अर सम काइन्ड अफ इन्फ्रास्ट्रक्चर पनि इम्पोर्टेन्ट हुन सक्ला इन्भेस्टमेन्ट अन डिजिटल फोरेन्सिक क्यापाबिलिटिज टुल्स एन्ड प्रोफेसनल्स अब एउटा एकदम राम्रै चिज मलाई आफैलाई भन्दा पनि मजा लाग्ने चाहिँ के हो भनेर भन्दाखेरि हामीले यतापट्टि पुल्चोकमा चाहिँ वी हेभ स्टार्टेड मास्टर्स इन कम्प्युटर नेटवर्क एन्ड साइबर सिक्युरिटी भन्ने एउटा प्रोग्राम छ होइन जहाँ चाहिँ डिजिटल फोरेन्सिकै पढाइन्छ कि आइएम टिचिङ दिस बट एउटा राम्रो पार्ट मलाई लागेको चाहिँ के भन्दाखेरि मैले अहिलेसम्म सिलेबस हेर्दै गर्दाखेरि करिकुलम हेर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो नलेज इन्हान्स गर्नको लागि अथवा लार्जर इकोसिस्टमसँग मिल्नको लागि चाहिँ यो चिज सिकियो बट गभर्मेन्टले नै फिल गर्ने अथवा यस्तो खालको प्रोफेसनल्सहरूलाई चाहिँ एकाडेमियामै जोडेर बनाउन सक्ने केसेसहरू चाहिँ त्यो पनि त अपर्च्युनिटी थियो नि त एन्ड नाउ एटलिस्ट लार्जर लेभलमा नभए पनि स्मलर लेभलमा भए पनि सुरु भएको छ अनि अघि आई वाज टकिङ टु सम वान फ्रम लिगल ब्याकग्राउन्ड होइन उहाँले चाहिँ इलेक्टिभ भए पनि छ साइबर सिक्युरिटी भन्नुभएको थियो विच इज क्वाइट गुड एटलिस्ट होइन केही नहुनु भन्दा त केही न केही चिज छ नि त अनि अर्को एउटा पार्टमा साइबरमा 10-12 वर्ष काम गर्दै गर्दाखेरि मलाई एउटा इन्ट्रेस्टिङ लागेको चिज भनेको चाहिँ वाइ डोन्ट वी सी पिपुल द्याट आर रियली साइबर अवेर भनेर भन्दाखेरि चाहिँ साइबर सिक्युरिटी सुरु भएको 2002-2004-05तिर होइन हाम्रो अहिले डिसाइडिङ पोजिसनमा अथवा हु क्यान मेक डिसिजन्स भन्ने पोस्टमा को मान्छे हुनुहुन्छ त भनेर भन्दाखेरि त्योभन्दा अगाडिको मान्छेहरू हामीले हामीले यो चिज करिकुलममा अरू चिजमा इन्कर्पोरेट गर्दै गर्दाखेरि हाम्रो डेली प्र्याक्टिसेसहरूमा इन्भल्भ गर्दै गर्दाखेरि प्रोबेबली नेक्स्ट 5 इयर्समा नेक्स्ट 10 इयर्समा चाहिँ वी कुड ह्याभ प्रोफेसनल्स हु क्यान एक्चुली डेलिभर रियली गुड भ्यालु टु साइबर सिक्युरिटी है जसले चाहिँ बुझ्छन् एटलिस्ट एउटा कुरा चाहिँ अनि त्यही प्रोग्राममा पनि अ लट अफ पिपल फ्रम डिफ्रेन्ट गभर्मेन्ट एजेन्सिज वर्क एज वेल उहाँहरू पनि हुनुहुन्छ अनि उहाँहरूको क्वेसन्सहरू अन्डरस्ट्यान्डिङ चाहिँ आई थिङ्क द्याट इज क्वाइट गुड है भर्खर हामी एटलिस्ट बामे चाहिँ सर्दैछौँ प्रोबेबली धेरै टाइम लाग्ला साइबरमा चाहिँ एज अ भेरी रेजिलियन्ट कन्ट्री हुनको लागि चाहिँ बट स्टिल वी हेभ सिन होप्स वी हेभ सिन probably there will be a sunshine someday but we are seeing some rays right and finally I touched a lot of topics I would like to thank you for being such a good audience we takai 3 baje सक्छौं and if you have any questions I'll be around right
अब टाइम रेस्ट्रिक्सन्सले गर्दा चाहिँ वी कुड नट टेक क्वेसन्स, बट इट वाज रियली नाइस शेयरिङ सम एक्सपिरियन्सेस विथ यू. थ्याङ्क यू सो मच.